यो चाहिँ डान्स क्लासको बाघ कम्पाउन्ड यसरी गरिएको छ। यहाँ चाहिँ दुई ठाउँ पिलरमा फोटो राख्नु पर्छ। माथिको हस्पिटल डाँडा, यतापट्टि इमर्जेन्सी, पहिला बिरामीहरू लिएर राखिने ठाउँ हस्पिटल। त्यसैको नजिक चाहिँ यहाँनिर पहिला एलडब्ल्युएफ युएनएसएफको विभिन्न सङ्घ संस्थाको मान्छेहरूले खाना खाने ठाउँ, यहाँ क्यान्टिन थियो। अहिले चाहिँ हामीले यो ठाउँलाई सदुपयोग गरेर तपाईँहरूले नि सहयोग गरिदिनु भएको यो डान्स क्लासमा। युएसबाट आएर पनि हामीलाई अनिल राईको मम्मीले चाहिँ यो वरिपरि बनिएको संरचनालाई जोगाउनको लागि तार फेन्सिङ लगाइदिनु भएको छ। एकदमै धन्यवाद उहाँलाई पनि। यहाँ चाहिँ हाम्रो ब्रदर कुमार भूहरू भएर गेट बनाउँदै हुनुहुन्छ। अब यहाँ गेट राख्नु मात्र बाँकी छ। हाम्रो हिरेन मगर दाजु, उहाँले हामीलाई टेप यो गरिदिनु भएको छ, उहाँलाई पनि सम्झिन चाहेँ। हाम्रो चन्द्र खपाङ्गी दाजु, उहाँले टोइलेट बाथरुम टोइलेटहरू बनाइदिनु भएको छ। साथसाथै यसमा सहयोग गर्नुहुने सम्पूर्णलाई एकदमै धन्यवाद। विशेष गरी रेन्जु बुबु लगायत सम्पूर्ण अब भीम खपाङ्गी, उहाँहरूलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु। यो चाहिँ ठ्याक्कै यतापट्टि रासिन गोदाम, पहिला अनलोडिङ गरिन्थ्यो यो ठाउँमा, त्यसैको छेउमा छु म अहिले चाहिँ। अब हामीले मात्र यहाँनिर चाहिँ यो गेट लगाउनु पर्ने छ। बाँकी फोर टाजेरा निङ्वा भु माँग सेवाहरू इन्दरको लभिङ मेमोरियल, हाम्रो अनिल चामलिङ राई भाइको चाहिँ सम्झनामा लगभग यो फेन्सिङहरू टोटली गरिदिनु भएको छ। यो चाहिँ हाम्रो पहिला पुरानो क्यान्टिनको आसपास उतापट्टि रासिन गोदाम, अनिल चामलिङ राईको मम्मी उहाँकै स्पोन्सरमा गरिदिनु भयो सेवाहरू। यतिखेर चाहिँ ठ्याक्कै हामीलाई यो हामीले बनाएको यो संरचना डान्स क्लासको वरिपरि फेन्सिङ तपाईँको छोराको नाममा गरिदिनु भएको एकदमै तपाईँलाई पनि धन्यवाद। साथसाथै के भन्न चाहनुहुन्छ, यो क्याम्पका जति पनि नानीहरू बिग्रेर गइरहेको छ, यस्तो दुर्व्यसनमा परिरहेको छ, हामीले चाहिँ यसरी जोगाउ कार्यक्रम गरिरहेको छु, यो संरचनालाई जोगाइदिनु भएकोमा तपाईँलाई धन्यवाद। अनि एक दुई शब्द, तपाईँ युएसएको कुन ठाउँबाट आउनुभयो? म युएसएको लुइसभिल केन्टकीमा छु। लुइसभिल केन्टकी, उहाँ एकजना नाना मार्फत मेरो कन्ट्याक्ट भएको थियो, मेरो छोरी हो ज्ञानु। अब कति दिनको उहाँबाट बिदा लिएर आउनुभएको थियो? अब कति दिनसम्म बस्नुहुन्छ? अब उहाँबाट चाहिँ 7 हप्ताको लागि होइन हामी छुट्टी लिएर आएको। अब मेरो 6-7 दिन मात्रै छ यहाँ, 1.5 महिना जतिको ल्याउने आउनुभयो, 1 महिना 3 हप्ताको। तपाईँको अनिल चामलिङ चाहिँ छोरा? हजुर, मेरो छोरा हो। कुन छोरा? त्यति एउटा, एउटा मात्र, छोरी एउटा, छोरा। वहीँनिर युएसमै बित्नु भएको? वहीँनिर। तपाईँलाई एकदमै धन्यवाद, हामीले यो बनाउँदै गरेको संरचनालाई जोगाइदिनको लागि ठुलो सहयोग गरिदिनु भएको छ। त्यही पनि अब यहाँ जति पनि अब क्याम्पमा बिग्रेको नाना नानीहरू चाहिँ हजुर राम्ररी अब यो भित्र हजुर कुरा सिकेर राम्रो होस्। मेरोबाट पनि धेरै धन्यवाद, भाइहरूले सिकाउनु हुँदै रहेछ होइन? हजुर हजुर हजुर। अब अब यो हाफ गेट मात्रै लगाइदिऊ भने अलि अधुरो मर्नेलाई पनि अब नराम्रो हुन्छ, बाटो पाउँदैन होला भनेर मैले यो गेट पनि बनाइदिऊँ भने। मैले सुन्दा चाहिँ भाइ पनि कतै कता डान्सतिर पनि रुचि राख्ने गर्थ्यो अरे, हो? त्यसले पनि कोसिस त गरिन्थ्यो, त्यही त के गर्नु, अब दुःख दुःखै उहाँ पनि अब पैसा त अलिक हजुर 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 हो, डान्स गर्ने मनमा चाहिँ गर्नुहुन्थ्यो, हजुर त्यो गर्नु सकिएन, गर्नु सकाउनु भएन, सकिएन हजुर हजुर, त्यही भएकोले गर्दा अब त्यही यहाँ अलिकति त्यसको नाममा चाहिँ केही गरिदिउँ भन्दै गरेर आएको।
अब यहाँ सबै कुरा भित्र चाहिँ सक्नु भएको रहेछ हजुर हजुर बाहिर फेन्सिङ एकदमै ठूलो सहयोग गरिदिनु भएको छ भरिसके तपाईं अब यो गेट रहँदा बनिदा पनि भइदिएको भए चाहिँ राम्रो हुने थियो पक्का पनि लगभग लगभग समयले साथ दिएछ भने तपाईसँग यो गेटकै अगाडि बनाइ सकेपछि भेटौंला है हस हुन्छ सेवा र यो ठुलो पल्ला रहेछ त्यही भएर अलिकति टाइम चाहिँ लाग्छ भन्दै हुनुहुन्थ्यो हस् हुन्छ एकदमै धन्यवाद तपाईँलाई हस् धेरै धन्यवाद हस् हस् हामीले चाहिँ यसरी नै बनाएको छौँ हाम्रो नानीहरू ए यहाँ भित्र पनि एउटा फोटो राख्ने भन्नुभएको होइन हुन्छ हुन्छ हजुर हजुर चन्द्र खपाङ्गी मगर दाजुले टोइलेटको लागि स्पोन्सर गरिदिनु भयो यसरी वरिपरि हामीले फेन्सिङ लगाएको छौँ तपाईँहरूकै साथ सहयोगले गर्दाखेरि यति ठुलो भवन निर्माण गर्न सकेको छौँ साथसाथै विशेष धन्यवाद चाहिँ हामी सम्पूर्ण मनकारी मनहरूप्रति पनि दिन चाहन्छौँ हाम्रो रेन्जु बुबु उहाँले पनि ठुलो सहयोग गरिदिनु भएको छ हरेक जजसले सहयोग गरिदिनु भएको छ उहाँहरूलाई एकदमै धन्यवाद उहाँको सम्झ युएसबाट आएर पनि उहाँले आफ्नो छोराको लागि यस्तो मजाको गेट अब यसमा कलर गर्नु बाँकी छ माथि हामीले घैला बनाउनु पर्ने छ कलर लगाउने खर्च पनि छोडिदिनु भएको छ अब हामी यसमा घिम्पा घैला बनाउनु पर्ने छ यसलाई कलर लगाउँदा झन् राम्रो हुन्छ नि हजुर हजुर यहाँनिर स्वर्गीय अनिल चामलिङ राईको स्मृतिमा सौजन्य चाहिँ उहाँकै मम्मी आश माया राई राम्रो यो अब यसमा हामीले कलर इनामेलहरू लगाएर डबल कोट हानेर चाहिँ राम्रो हजुर हजुर त्यो अलिकति हुन्छ हामी भित्र चाहिँ ठुलो राख्छौँ नि अब हाम्रो कमल दाइ र उहाँको साथी तपाईँको अब फ्लाइट त कहिले पो हो ए नजिकै पो आइसक्यो त नि बिराम पनि हुनुभएछ यहाँ आउँदाखेरि आजै मात्र डिस्चार्ज भएको तपाईँ हजुर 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 अब शीघ्र स्वास्थ्य लाभको पनि कामना साथसाथै टाढा यात्रा गर्दै हुनुहुन्छ राम्रोसँगले जानुहोस् है तपाईँहरूलाई एकदमै धन्यवाद यत्रो खर्च गरिदिनु भएको छ हजुर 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 हुन्छ हामीलाई खर्च छोडिदिनु भएको छ हामी गर्छौँ हस् हुन्छ हुन्छ गेटको लागि चाहिँ सुखबीर भाइ र पुकारले चाहिँ कलर पहिलोचोटि प्राइमर दल्दै यहाँ वृद्ध आश्रममा पनि अब चाहिँ छुट्टी भइसक्यो फर्किँदै हुनुहुन्छ सबैजना यहाँ आएर यसो सबैजनासँग बात माऱ्यो रमाइलो गफ गऱ्यो टिभी हेऱ्यो गर्दै फर्किनु भयो नि हजुरआमाहरू सौजन्या चाहिँ यहाँनिर आश माया राई हुनुहुन्छ उहाँको छोरा अनिल चामलिङ राई उहाँको सम्झनामै नि बनाइदिनु भएको यो गेट
पानी चाहिँ परिरहेको छ यस्तो हो यहाँ गमला राख्नको लागि अब गमला राखिसकेपछि यहाँनिर कलरहरू गर्नुपर्ने छ लगभग फर्स्ट कोट चाहिँ हानिसकेर कलर गरिसकेर यहाँ यतापट्टि तयार गरिसकेको थिएँ हिँड्नुभयो हजुरआमा ड्युटीमा ए अनि उहाँनिर साथी कस्तो हुनुहुँदो रहेछ अभिमाकोमा म पनि अस्ति एकचोटि गएको थिएँ अलिक सन्चो हुनुभएको रहेछ अनि जाती भयो भने के गर्नुहुन्छ भनेको फेरि म त्यहीँनिर जान्छु पसलमै भन्दै हुनुहुन्थ्यो भेट्ने रहर रहेछ धेरै नि हजुर हजुर हुन्छ हजुर आमा नमस्ते नानी नमस्ते सेवारो नमस्ते हाम्रो मेरा डान्स टिचर नमस्ते जिया नमस्ते बुझ्ने तपाईँले नमस्ते नमस्ते अब चाहिँ लगभग अन्तिममा प्र्याक्टिस गरिसकेपछि भाइ बहिनीहरूलाई बिदा दिने 5 6